यहाँलाई पुनः स्वागत छ मेरो युट्युब च्यानल भुवन शर्मा। यदि तपाईले मेरो भिडियोलाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस्, मलाई माया गर्नुहोस्, मलाई सपोर्ट गर्नुहोस् र आगामी दिनहरुमा यस्तै भिडियोहरु, ज्ञानवर्धक भिडियोहरु, नलेजेबल भिडियोहरु चाहिँ तपाईहरु माझ आउने नै छ र मेरो भिडियो अन्तिमसम्म हेर्नु होला। यदि मेरो भिडियो तपाईहरुलाई मन पर्यो भने लाइक गर्नुहोस्, साथीहरु माझमा शेयर पनि गर्नुहोस् ताकि सबै प्लस 2 को परीक्षाको लागि तयारी बस्ने सबै भाइ बहिनीहरुलाई चाहिँ मेरो यो भिडियो पुर्याउनुहोस्, यो जिम्मा मैले तपाईहरुलाई नै छोडे। र विशेष गरी तपाई हामीले के कुरा बुझ्नुपर्छ भने शेयर्सलाई बुझ्नु भन्दा पहिले हामी के कुरा बुझौं भने यदि तपाई सानो मात्रामा कुनै बिजनेस गर्दै हुनुहुन्छ या ठूलो मात्रामा कुनै बिजनेस गर्दै हुनुहुन्छ, ठूलो साइजमा है, अथवा तपाईले चाहिँ कुनै कम्पनीहरु इस्टाब्लिश गर्दै हुनुहुन्छ भने हामी सबैभन्दा पहिला त हामीलाई फर्स्ट फ्याक्टर एउटा कमन कुरो हुन्छ, सबैमा चाहिँ एउटा कमन कुरो हुन्छ। त्यो कमन कुरो के हो भन्दाखेरि हामीले क्यापिटल सङ्कलन गर्नु पर्यो। क्यापिटल सङ्कलन नगरिकन, क्यापिटल कलेक्सन नगरिकन चाहिँ हामीले हाम्रो बिजनेसलाई रन गर्न सक्दैनौं। तसर्थ हामी के कुरा बुझौं भने अब क्यापिटल कलेक्सन गर्ने प्रोसेस चाहिँ भिन्दै हुन सक्छ। प्रोसेस भिन्दै हुनुको मतलब चाहिँ जर्नल एन्ट्रिजमा अलिकति फेरबदल हुन सक्छ, तर पुरै फेरबदल चाहिँ होइन, कन्सेप्ट चाहिँ एउटै हुन्छ। र क्लास 12 मा दिएको यो शेयर्स विशेष गरी हाम्रो कम्पनी अकाउन्टसँग रिलेटेड भएको हुनाले त कम्पनीले के गर्छ, कसरी क्यापिटल कलेक्ट गर्छ भन्दाखेरि पहिला यसले चाहिँ आम साधारणमा चाहिँ शेयरको इस्यु गर्छ। तपाईहरुले सुन्नुहुन्छ नि आईपीओ यति डिस्कसन भयो, यति आईटी टेलिभिजनमा समाचारहरु सुन्नुहुन्छ, आज चाहिँ फल्ला कम्पनीले यति शेयर इस्यु गर्यो, यतिको दरको इस्यु गर्यो भनेर सुन्नुहुन्छ। हो यसरी नै अब आखिर किन आवश्यकता पर्छ त शेयर इस्यु गर्नुपर्ने किन आवश्यकता पर्छ भन्दाखेरि कम्पनीलाई सबल तरिकाले, सुदृढ तरिकाले, प्रभावकारी तरिकाले चलाउनको लागि क्यापिटलको आवश्यकता पर्छ। त्यो क्यापिटल बाट चाहिँ के हुन्छ भन्दाखेरि कम्पनीलाई चुस्त दुरुस्त बनाउनको निमित्त हामीलाई अति थप पुँजीहरुको खाँचो पर्छ। ती पुँजीहरु कहाँबाट सङ्कलन गर्ने भन्दाखेरि ती पुँजीहरु सङ्कलन गर्ने एकमात्र माध्यम हो शेयर्स इस्यु गर्नु। अब शेयर इस्यु गरिन्छ, अनि शेयर इस्यु गरेपछि चाहिँ त्यहाँबाट हामी कम्पनीले चाहिँ पैसा सङ्कलन गर्छ। अब पैसा सङ्कलन कुरा त आयो, तर पैसा सङ्कलन गर्दा पनि चरणबद्ध रूपमा चाहिँ पैसा सङ्कलन गर्छ। अब यसमा एप्लिकेसन हुन्छ है, अब एप्लिकेसन, अलॉटमेन्ट अनि फर्स्ट एन्ड फाइनल कल गरेर चाहिँ यसको छुटिएको हुन्छ। र अब हामी एउटा प्रश्नतिर जाउँ। तपाईहरुलाई म प्रोराटा सिकाउने नै हो, किनभने प्रोराटा तपाईको एक्जाममा पनि प्रोराटा बेसिसमा क्वेशन आउँछ। प्रोराटा भनेको ठुलो कुरो चाहिँ होइन, प्रोराटा भनेको चाहिँ त्यस्तो चीज हो, त्यस्तो पार्ट हो जहाँनिर चाहिँ सिलेक्सन र रिजेक्सन बोथ हुन्छ। अब कुनै पार्टमा गएर फुल्ली काहीँनिर चाहिँ फुल्ली जसले चाहिँ तपाईको शेयरको लागि एप्लाई गरेको छ ती सबैको चाहिँ के हुन्छ त एक्सेप्ट हुन सक्छ हैन, सबै एक्सेप्ट हुन सक्छ, अथवा कसैको चाहिँ फुल्ली रिजेक्ट पनि हुन सक्छ। अनि कसैको चाहिँ के हुन्छ भन्दाखेरि केही बिचको एउटा संख्यामा चाहिँ केही मात्रालाई सिलेक्सन पनि हुन्छ र केही मात्रा रिजेक्सन पनि हुन्छ। त्यो चाहिँ एउटा रेशियोको आधारमा हुन्छ, एउटा रेशियो, एउटा अनुपातको आधारमा हुन्छ। र त्यसैलाई त्यो स्टेज जहाँनिर सिलेक्सन र रिजेक्सन दुईटै हुन्छ त्यसैलाई हामी प्रोराटा भन्छौं। र अब तपाई हामी के कुरा बुझौं भने प्रोराटामा जानुभन्दा पहिला पनि हामी यो कुरामा क्लियर हौं कि प्रोराटा भन्दा अगावै जुन हामी एप्लिकेसन, अलॉटमेन्ट, फर्स्ट एन्ड फाइनल कलहरु छन् तीहरुको चाहिँ हामी एन्ट्रीज कसरी गर्छौं, ती एन्ट्रीजहरु नबुझिकन हामी यदि प्रोराटामा गयौं भने तपाईहरुलाई गाह्रो हुन्छ, तपाईहरु बुझ्नुहुन्न है। त्यसकारण मैले तपाईहरुलाई बुझाउनको लागि चाहिँ अलिकति एक दुईवटा चाहिँ तपाईलाई सब क्वेशनमा पनि सोध्छ र यो इम्पोर्टेन्ट पनि हो तपाईहरुको लागि। यहाँ एउटा क्वेशन आयो, हेर्नुस् त। ज्योति लिमिटेड इन्भाइटेड एप्लिकेशन्स फर 1000 शेयर्स अफ 100 इच। 1000 वटा शेयरहरु चाहिँ इन्भाइट गर्यो। कतिको दरको शेयर रहेछ त 100 इच। एउटा शेयरको दाम चाहिँ 100 रुपैयाँ रहेछ भनेपछि जम्मा शेयर चाहिँ हाम्रो कति इस्यु गर्यो त 1000 शेयर्स रहेछ।
द एमाउन्ट वाज पेड एज फलोज। अब एमाउन्टहरु चाहिँ कसरी तिर्ने भन्दाखेरि चाहिँ एप्लिकेसनमा 30 रुपैयाँ, अलॉटमेन्टमा 50 रुपैयाँ र फर्स्ट एन्ड फाइनल कलमा चाहिँ तपाईको 20 रुपैयाँ। यसरी गरेर हाम्रो 100 रुपैयाँको शेयर भयो। अब द पब्लिक applied for 800 shares and these shares were allotted. All monies were collected with the exception for the first and final call of 400 shares. अब यहाँ के भन्यो भन्दाखेरि यहाँ हेर्नुस् है, 1000 शेयर सम्म कम्पनीले इन्भाइट गरेको, त 1000 शेयर कम्पनीले इन्भाइट गरेको भने 1000 शेयर त उसले एक्सेप्ट गर्ने हो नि त। अब कम्पनीले यदि 1000 शेयरको ठाउँमा, बुझ्नुस् है, कम्पनीले 1000 शेयरको ठाउँमा चाहिँ तपाईको 1200 ले चाहिँ एप्लाई गर्यो भने चाहिँ अब 200 को के गर्ने भन्ने कुरा सोच्नु पर्थ्यो है। तर 1000 सम्मको शेयरहरु त फुल्ली उले चाहिँ के नै गर्ने भयो त, लिने नै भयो। त यहाँनिर क्वेशनमा के आयो भन्दाखेरि पब्लिकले चाहिँ एप्लाइड कतिको गर्यो त, एप्लाइड कतिको गर्यो हेर्नुस् है, एप्लाइड 800। अब यहाँ तपाईले के कुरा बुझ्नुस् भने कम्पनीले चाहेको थियो 1000 शेयर है, 1000 शेयर बराबरको चाहिँ पैसा उले चाहेको थियो, इन्भाइट गर्यो पब्लिकलाई। तर पब्लिकले चाहिँ कतिले एप्लाइड गर्यो त 800 शेयर्स मात्र एप्लाइड गर्यो। सायद त्यो कम्पनीको रेपुटेसन अलि त्यति राम्रो नभएको होला, जसले गर्दा चाहिँ 1000 शेयर पुगेन। उले कति मात्र त्यो कम्पनीको शेयर जम्मा 800 वटा शेयर मात्र पब्लिकले चाहिँ के गर्यो त, एप्लाई गर्यो है, एप्लाई गर्यो। भनेपछि यो 800 शेयर यो भन्दा यो सानो संख्या भएको कारणले त क्वेशनले तपाईलाई के दिन्छ भने फुल्ली अलोटेड नै भन्छ। अब किनभने 1000 शेयर सम्म लिने हो नि त, 1000 शेयर भन्दा माथिको चाहिँ प्रोराटामा आउँछ। कुरो बुझ्नु हो नि, 1000 शेयर भनेको छ, इन्भाइट चाहिँ 1000 शेयर भनेको छ, एप्लाइड चाहिँ 2000 शेयर, यस्ता खालका क्वेशन चाहिँ प्रोराटामा आउँछ। अब यो भन्दा तलका क्वेशनहरु चाहिँ हाम्रो सर्ट क्वेशनमा आउँछ, त्यो पनि इम्पोर्टेन्ट हो। यो चाहिँ अब के गर्छ त, कम्पनीको मालिक चाहिँ 1000 वटा शेयरको बनाउन चाहेको थियो, अब 800 मात्र आयो भनेपछि 800 लाई नै कम्पनीको मालिक बनाउने हो। तर के भयो भन्दाखेरि all monies were collected with the exception of the first and final call on 400 shares. त 400 वटा शेयरमा चाहिँ के गर्यो भन्दाखेरि पैसा उठेन। all monies were collected with the exception, सबै पैसा पाइयो, यी 800 वटा सबै पैसा पाइयो है। यो 800 शेयरको चाहिँ सबै पैसा पाइयो, all monies received, सबै पैसा पाइयो। तर यो 400 शेयर्सको चाहिँ पाइएन। कुन लेभलमा पाइएन भन्दाखेरि फर्स्ट एन्ड फाइनल कलमा पाइएन है। त हामी यति मात्र कुरा के बुझौँ भने फर्स्ट एन्ड फाइनल कलको चाहिँ पैसा लिँदाखेरि चाहिँ 400 वटा शेयरको हामीले पाएनौं। अब यसको एप्लिकेसनको बनाउनुहोस् त। अब यसमा डेट छैन, डेट नलेख्नुहोस् है। यो फर्मेट यसरी बनाउनु पर्ने हुन्छ तपाईले, जर्नल एन्ट्रीज, डेबिट, पर्टिकुलर्स, एलएफ, डेबिट, क्रेडिट है। म तपाईलाई पहिलो क्वेशन भएको कारणले मैले यो फर्मेट बनाइदिए, त्यसपछि म फर्मेट बनाउँदिन, तपाईले आफै बुझ्नुहोस्। जर्नल एन्ट्रीज यो फर्मेटमा गर्नुपर्छ, डेट, पर्टिकुलर, एलएफ, डेबिट, क्रेडिट है। अब त्यसपछि हामी फर एप्लिकेसन है, यो यसको हामी पहिलो लेभलमा हामी एप्लिकेसनको गर्छौं। एप्लाई त जतिले पनि गर्न सक्छ, बुझ्नुभयो नि। जस्तै 1000 शेयर उले इन्भाइट गर्ने हो कम्पनीले, तर 20000 ले चाहिँ के गर्दियो त, एप्लाई गर्दियो। त एप्लाई त जसले पनि गर्न सक्छ नि। अब हेर्नुस् है, अब मेरो कोचिङ सेन्टरमा चाहिँ सिट कति जनाको छ भन्दाखेरि मानव 50 जनाको छ सिट। अब मेरो कोचिङ सेन्टरमा 50 जनाको सिट हुँदा अब 100 जनाले निवेदन दिन त पाइयो नि त। निवेदन त जति जनाले पनि दिन पाउँछ, तर मैले अब निवेदन नदिए भन्न पनि मिल्दैन, निवेदन किन दिएको भन्न पनि मिलेन। किन मिलेन भन्दाखेरि त्यसो भन्ने हो भने त मेरो कोचिङ तोडफोड हुने भयो हैन। अब त्यसकारण चाहिँ हामीले चाहिँ एप्लाई गर्नबाट कसैलाई रोक्न सक्दैनौं।
बुझ्नुभयो नि। अब जस्तो रुद्र स्कुलमा चाहिँ विद्यार्थी 500 जनाको कोटा छ, 600 जना विद्यार्थी आए। अब 600 जना विद्यार्थी आयो भने कोटा त 500 को हो, तर 600 लाई किन एप्लाई गरिस्? 100 बढी एप्लाई गर, जा तेरो फर्म मन लिन्न भन्यो भने त भोलि स्कुलमा तोडफोड हुन्छ। अधिकार त सबैको हो हैन, पढ्ने अधिकार त सबैको, त्यसकारण एप्लाई चाहिँ सबैले गर्न पाउँछ। बुझ्नुभयो नि, एप्लाई जतिले पनि गर्न पाउँछ। तर अब कतिलाई राख्ने कि नराख्ने भन्ने अधिकार चाहिँ केबाट हुन्छ त? यहाँनिर एलटमेन्ट हुन्छ। अब त्यसलाई छुट्याउनु पर्यो नि त, पावर चाहिँ कतिलाई दिने त है। अब मैले चाहिँ मेरो कोचिङ सेन्टरमा 50 जनाको कोटा छ भने मैले 50 जनालाई नै के दिनु पर्यो त? यो कोटा दिनु पर्यो। तर 60 जना आएको छ, अब त्यो 60 मा 10 लाई चाहिँ कसरी कटाउने भन्दाखेरि 10 को चाहिँ अब मैले यहाँ एक्जाम लिन्छु होला, इन्ट्रान्स लिन्छु होला, विभिन्न कुरा लिन्छु होला, अनि त्यसबाट चाहिँ 10 जना फ्याक्न पाइयो। त्यसो नगरिकन चाहिँ के यदि मैले चाहिँ डाइरेक्ट चाहिँ एप्लाई नै नगर भन्यो भने त मार्ने भयो नि त हैन। अब यसरी बुझ्नुस् है, एप्लाई चाहिँ जतिले पनि गर्न पाउँछ, यो भन्दा ठुलोले पनि गर्न पाउँछ, इन्भाइट गरेको संख्या भन्दा ठुलोले पनि गर्न सक्छ, अथवा थोरै भयो भने थोरै, जति छ त्यति नै हुन्छ। त्यसकारण अब हामी 1 नम्बरमा हामीलाई सोधेको छ शेयर एप्लिकेसनको बनाउनुहोस् भन्नु है। अब यहाँनिर शेयर एप्लिकेसन, शेयर एप्लिकेसनको चाहिँ अब डेबिट र क्रेडिट छुटाउनुहोस्। अब हामीले एप्लिकेसनबाट पैसा आयो, सबैभन्दा पहिला त के हुने भयो भन्दाखेरि हामीले इस्यु गर्यौं, इस्यु गर्नुबित्तिकै एप्लाई गरिदिहाल्यो, एप्लाई गर्नुबित्तिकै हाम्रो के भयो त? पैसा आयो है, बैंक एकाउन्ट। अब कतिको दरले पैसा आयो बुझ्नुहोस् त? बैंक एकाउन्ट डेबिट टु शेयर एप्लिकेसन एकाउन्ट। अब हेर्नुहोस् पैसा कतिको दरले आयो भन्दाखेरि यही 800 नै हो नि त। एप्लाई त जति कतिले गर्यो त? 800 ले गर्यो, 800 इन्टु, अब एप्लिकेसनको रेट कति छ हेर्नुहोस्, यहाँनिर 30 रुपैयाँ छ, 30 रुपैयाँको दरले आयो। अब यो मल्टिप्लाई गरेर लेख्नुहोस् त, 800 इन्टु 30, 8 यहाँ 24, 3 टा 0, 24,000 है। यहाँ पनि हाम्रो कति भयो त? 24,000 भयो। यसलाई हामी नरेसनमा के लेख्छौं? बिङ एप्लिकेसन मनी रिसिप्ट, बिङ एप्लिकेसन मनी रिसिप्ट। अब यो त हामीले एप्लिकेसनको पैसा पाएको, सुरुमा हामीले पैसा पायौं, पैसा आयो नि त। अब यो पैसा जुन पाइयो यसलाई त अब छुट्याइदिनु पर्यो हामीले केमा। अब तपाईले मालिक चाहिँ कतिको बनाउने त हेर्नुस् त, यहाँनिर शेयर एप्लिकेसन एकाउन्ट क्रेडिट भएको छ, अब यसलाई डेबिट बनाइदिनुस् है। शेयर एप्लिकेसन एकाउन्ट यहाँ डेबिट है, शेयर एप्लिकेसन एकाउन्ट डेबिट टू शेयर कैपिटल, एलआई शेयर कैपिटल। अब यसको पैसा हेर्नुस् त, शेयर एप्लिकेसन मनी कति छ? 24,000। यो खाली तपाईलाई प्रोराटामा चाहिँ जब हामी प्रोराटा गर्छौं त्यति बेला चाहिँ यो बुझ्नु पर्ने हुन्छ। अहिलेलाई चाहिँ खासै केही पनि छैन, किनभने अल मनी रिसिप्ट हो। 24,000 मालिक त सबैको बनाउने हो नि त। शेयर चाहिँ यो शेयर एप्लाई जतिले गर्यो 24,000 को शेयर एप्लाई भएको छ। अब 24,000 को शेयर एप्लाई भएको छ भने मालिक पनि हामी 24,000 का नै बनाउने हो। शेयर एप्लिकेसन एकाउन्ट डेबिट टु शेयर क्यापिटल एकाउन्ट भयो है। अब यसलाई हामी नरेसनमा लेखिदिन्छौं, बिङ शेयर एप्लिकेसन अमाउन्ट ट्रान्सफर टु शेयर क्यापिटल, बिङ शेयर एप्लिकेसन ट्रान्सफर टु शेयर क्यापिटल। अब हेर्नुस् है, शेयर एप्लिकेसनमा दुईटा पोस्टिङ इम्पोर्टेन्ट। एउटा हामीले पैसा पाएको पोस्टिङ,
ब्याङ्क एकाउन्ट डेबिट टु सेयर एप्लिकेसन एकाउन्ट। पैसा पायौँ, पैसा केबाट पायौँ भन्दाखेरि सेयर एप्लिकेसनबाट पायौँ, त्यसकारण ब्याङ्क एकाउन्ट डेबिट टु सेयर एप्लिकेसन। जर्नल एन्ट्रिज भनेको डेबिट र क्रेडिट एकअर्कासँग नङ्ग्रा मासुको सम्बन्ध हुन्छ, त्यसकारण एउटाको इफेक्ट अर्कोमा देखिनु पर्यो क्या। यो ब्याङ्क किन डेबिट भयो भन्दाखेरि बिकज अफ सेयर एप्लिकेसन, द्याट इज वाइ ब्याङ्क एकाउन्ट डेबिट टु सेयर एप्लिकेसन एकाउन्ट भयो। अब हामीले यो गरिसकेपछि हामीले के गर्नु पर्यो त, यही सेयर एप्लिकेसनलाई चाहिँ केमा अब मालिक चाहिँ कतिको बनाउने त भन्दाखेरि जति यहाँनिर त बिलो नै 1000 हो, त्यसकारण यहाँ जति आएको छ त्यतिको नै मालिक बनाइदियो। त्यसकारण त्यसलाई चाहिँ हामी के गर्छौँ त, ट्रान्सफर टु सेयर क्यापिटल है। यो सेयर एप्लिकेसनलाई ट्रान्सफर टु सेयर क्यापिटल गर्नको लागि कतिको मालिक बनाउने हो त, मालिक त यो 24000 लाई नै बनाउने हो नि त। यो सेयर एप्लिकेसन जसले 24000 को सेयर एप्लाई गरेको छ ती सबैलाई चाहिँ के नै बनाउने हो त, मालिक नै बनाउने हो। त्यसकारण यसरी तपाईले के बुझ्नुस् भने सेयर एप्लिकेसन एकाउन्ट डेबिट टु सेयर क्यापिटल एकाउन्ट। अब यो हाम्रो सेयर एप्लिकेसनको पोस्टिङ भयो। अब तपाईहरुलाई के कुरा बुझ्नुपर्ने हुन्छ भने जब हामी सेयर एप्लिकेसनको प्रोराटा बेसिसमा गर्छौं नि, प्रोराटा बेसिसमा गर्दाखेरि यो त यस्तै नै भयो, त्यो त सेम भयो, तर यहाँ मालिक बनाउने कुरा चाहिँ हामीले छुटाउनु पर्ने हुन्छ, बुझ्नुभयो नि। अब सबैलाई मालिक बनाउने हो कि मालिक नबनाउने हो कि बा पैसा रिजेक्ट गर्ने हो कि, यी थुप्रै कुराहरू छ। त्यति बेला हामी प्रोराटामा सिक्छौं। अहिले नै हामी फेरि हामीलाई कन्फ्युजन हुन सक्छ, यो बेसिक कुरा चाहिँ तपाईले सिक्नुहोस् है। त्यसपछि म यही दुईटाबाट चाहिँ कसरी जाँदो रहेछ म त्यही भन्छु तपाईलाई। अब हाम्रो दोस्रो छ सेयर अलटमेन्ट है, सेयर अलटमेन्ट। अब मालिक चाहिँ हामी कतिको बनाउँ त, सेयर अलटमेन्ट। सेयर अलटमेन्टको बनाउँदाखेरि अब हामीले सेयर अलटमेन्टको त पैसा पाएको छैन नि त, एप्लिकेसनको पो पैसा पाए त। फर्स्ट पेजको पैसा हामीले पाइसक्यौं। फर्स्ट पेजको पैसा के पायौं भन्दाखेरि एप्लिकेसनको पहिला पैसा पायौं, अनि त्यो पैसा पाएकोलाई हामीले छुटाइदियौं है, यो पैसा यो शीर्षक हो भनेर। अब सेयर अलटमेन्टमा हामीले त पैसा पाएको छैनौं, पहिला ड्यू गर्नु पर्यो, अनि कति पाउने त्यो छुटाउनु पर्यो। पहिला ड्यू गर्नुहोस् त ल, सेयर अलटमेन्ट एकाउन्ट डेबिट टु सेयर क्यापिटल। अब अलटमेन्ट कतिको गर्ने भन्दाखेरि यहाँ हेर्नुस् है, अलटमेन्टको त्यही हो संख्या त यही 800 इन्टु अलटमेन्टको रेट कति छ 500 है, भनेपछि 800 इन्टु 50 गर्दाखेरि यहाँनिर ठाउँ पुगेन, मैले यहाँ 800 इन्टु कति भयो त, यो 50 भयो है, 800 इन्टु 50, किनभने अलटमेन्टको रेट चाहिँ 50 हो, सेयर्सको नम्बर चाहिँ 800 हो र यो 40000 भयो, यता पनि हामी 40000 भयो। यो सबै रिसिभ गरेको कारणले यहाँनिर हाम्रो केही पनि छैन। तपाईले के बुझ्नुस् भने यो 400 सेयर्स मात्र बुझ्नुस्। यो 400 सेयर्स कोसँग रिलेटेड छ त, त्यहाँ क्वेशनले अलरेडी भनिसकेको छ नि त, अल मनी वेयर कलेक्टेड विथ द एक्सेप्सन अफ फर्स्ट एन्ड फाइनल कल अफ 400 सेयर्स। यो 400 सेयर्स चाहिँ यो क्याटेगोरीमा पर्छ है, फर्स्ट एन्ड फाइनल कलको क्याटेगोरीमा पर्छ। त्यसकारण फर्स्ट एन्ड फाइनल कलको चाहिँ हामीले यो 400 वटा सेयरको चाहिँ पैसा पाएनौं भनेको कुरो बुझ्नुभयो नि। अरु बाँकीमा चाहिँ सबै हामी 800 सेयरको नै गर्छौं, त यसमा पनि 800 सेयरको नै गर्यौं। सेयर अलटमेन्ट एकाउन्ट डेबिट 800 इन्टु 50 40000 भयो टु सेयर क्यापिटल एकाउन्ट। यसलाई हामी बिइङ सेयर अलटमेन्ट मनी ड्यू, अलटमेन्ट मनी ड्यू। अब यो ड्यू गरिसकेपछि हामीले के गर्नु पर्यो त, पैसा पाउनु पर्यो नि त हैन। पैसा पाउनको लागि अब फेरि जस्ट अपोजिट गर्नुहोस्, ब्याङ्क एकाउन्ट डेबिट, पैसा कति नै उठाउने हो हामी, यति नै हो सबै, यसमा कुनै समस्या भएन, 40000 नै भयो टु सेयर अलटमेन्ट। टु सेयर अलटमेन्ट
यहाँ लेखिदिनुहोस् बिग सेयर अलटमेन्ट मनी रिसिप्ट। अब यहाँ चाहिँ एप्लिकेसनको चाहिँ हामी पहिला पैसा पायौँ, त्यसपछि चाहिँ हामीले के गर्यौँ त ट्रान्सफर गर्यौँ है। अब त्यसपछि सेयर अलटमेन्टमा हामीले के गर्यौँ त भन्दाखेरि पहिला हामीले कति उठाउने हो भन्ने कुरा छुट्याउनु पर्यो, अनि छुट्याइसकेपछि हामीले पैसा रिसिभ गर्नु पर्यो। त्यसकारण बिग सेयर अलटमेन्ट मनी ड्यू भयो यहाँनिर चाहिँ, अनि यहाँनिर चाहिँ हामीले रिसिभ गर्ने हो। त यहाँनिर लेख्नुहोस् बिग सेयर अलटमेन्ट मनी रिसिभ। अब हाम्रो मेन लाइनमा आयो, फर्स्ट एन्ड फाइनल कलको लाइनमा आयो है। अब सबैभन्दा इम्पोर्टेन्ट लाइनमा आयो हाम्रो, किनभने हाम्रो एडजस्टमेन्ट चाहिँ यही लाइनमा दिएको छ। हाम्रो एडजस्टमेन्ट चाहिँ यही लाइनमा दिएको छ, किनभने यो 400 सेयर्सको कुरा हो। तर त्यो चाहिँ कति बेला इफेक्ट हुन्छ भन्दाखेरि पैसा रिसिभ गर्ने बेलामा मात्र इफेक्ट हुन्छ है, पैसा रिसिभ गर्ने बेलामा। भनेपछि अब छुट्याउनुहोस् त, अब फर्स्ट एन्ड फाइनल कलको यहाँनिर हामी फर्स्ट एन्ड फाइनल कल यसरी हेडिङ लेखिदिनुहोस्। त्यसपछि हामी फर्स्ट एन्ड फाइनल कल एकाउन्ट डेबिट। अब एकाउन्ट डेबिट गर्दाखेरि हामीले गर्नुपर्ने चाहिँ उठाउनु पर्ने त 800 नै हो नि त, 800 एउटा सेयरकै दाम हो। 800 इन्टु रेट कति हो त 20 हो। उठाउनु पर्ने चाहिँ यति नै हो हामीले है, कम्पनीले छुटाएको चाहिँ यतिको लागि नै हो। 800 इन्टु 20 गर्दाखेरि 8 दुना 16, 16,000 है, यो 16,000 टु शेयर क्यापिटल, टु शेयर क्यापिटल एकाउन्ट, यो पनि 16,000 भयो। उठाउनु पर्ने त यति नै हो। फर्स्ट एन्ड फाइनल कलको लागि 16,000 छुटिएको छ, किनभने 800 जनालाई नै एप्लाई गरिसकेको कारणले गर्दाखेरि हामी फुल्ली सब्सक्राइब गर्ने हो। अब 800 इन्टु 20 भयो, टु शेयर क्यापिटल पनि त्यति नै भयो। यसलाई हामी ड्यू भनिदिउँ, बिङ फर्स्ट एन्ड फाइनल कल मनी ड्यू, फाइनल कल मनी ड्यू। अब रिसिभ गर्ने बेलामा है यो इफेक्ट चाहिँ कति बेला पर्छ, 400 जनाले चाहिँ के तिरेन त पैसा तिरेन नि त पैसा तिरेन भने 400 जनाको त हामीले पैसा पाएनौँ। त 400 जनाको यदि पैसा नपाएको हो भने त हाम्रो पैसा रिसिभ गर्ने बेलामा एमाउन्ट त घटिहाल्छ। अब यहाँ हेर्नुहोस् है, बैंक एकाउन्ट डेबिट भइगयो टु फर्स्ट एन्ड फाइनल कल, यो नै थियो हाम्रो। अब पैसा पाउँदा चाहिँ के भयो भन्दाखेरि हामीले पैसा पाउनु पर्ने चाहिँ यही 16,000 हो है। 800 इन्टु 20 को दरले पैसा पाउनु पर्ने हो, 800 इन्टु 20 को दरले हामीले पैसा पाउनु पर्यो। तर 400 सेयर को चाहिँ हामीले पैसा पाएनौँ त, यो स्टेजमा आएर हामीले 400 सेयर को चाहिँ पैसा पाएनौँ। 400 इन्टु 20 भनेपछि 8 दुना 16,000 माइनस 8,000 गर्दाखेरि 8,000 मात्र भयो है, कुरो बुझ्नुभयो नि। तर फर्स्ट एन्ड फाइनल कल को पैसा कति हो त, यहाँनिर हेर्नुहोस् त, फर्स्ट एन्ड फाइनल कलको पैसा कति हो, यहाँ डेबिट भएको छ, त्यसकारण रिसिभको बेलामा यो क्रेडिट हुन्छ। कति हो त 16,000 हो नि त, यो चाहिँ हामीले के लेख्यौँ त 16,000। यो नतिरेको पैसालाई चाहिँ हामी के लेख्यौँ त यहाँनिर यहाँ हेर्नुहोस् त। अब एडजस्टमेन्ट गर्दाखेरि बैंक एकाउन्ट 8,000 भयो टु फर्स्ट एन्ड फाइनल कलको त 16,000 हो, 16,000 लेखियो। अब 8,000 र 16,000 त डिफरेन्स भयो हैन, ब्यालेन्सिङ फिगर गर्नु पर्यो। अब ब्यालेन्सिङ फिगर गर्दाखेरि कुन साइडमा गर्ने भन्दाखेरि स्मलेस्ट साइडमा गर्ने ब्यालेन्सिङ फिगर। तर स्मलेस्ट साइडमा के लेख्ने त ब्यालेन्सिङ फिगरले, यो 8,000 लाई चाहिँ के लेख्ने त, 8,000 लाई के लेख्नु पर्यो, यो त नउठेको पैसा हो, यो त तिरेन। त्यसकारण यसलाई हामी कल्स इन एरियर भन्यौँ, कल्स इन एरियर। 400 इन्टु 20 र यसरी
यसलाई हामी के लेख्यौं भन्दाखेरि फर्स्ट एन्ड फाइनल कल मनी रिसिभ एक्सेप्ट 400 शेयर्स। फर्स्ट एन्ड फाइनल कल मनी रिसिभ एक्सेप्ट, यो त यसले त तिर्दै तिरेन, यसको त पैसै उठेन नि त, 400 शेयर्स है। ल यो यति लेखिसकेपछि हामी टोटलमा लास्टमा के गर्छौं भन्दाखेरि डेबिटको सबै टोटल यहाँ लेखिदिन्छौं र क्रेडिटको सबै जोडेर यहाँ लेखिदिन्छौं। अब हामी दोस्रो प्रश्नमा आउँछौं। यहाँ प्रश्न अनलिमिटेड इस्युड 1000 शेयर्स अफ ₹10 इच। ए लिमिटेडले चाहिँ 10,000 शेयरहरू इस्यु गर्यो, 10 रुपैयाँको दरको शेयरहरू। द पेएबल रेट्स वेयर एज फलोज। अन एप्लिकेसन ₹3, अन अलॉटमेंट ₹2, फर्स्ट कल ₹2 र सेकेन्ड एन्ड फाइनल कल। यहाँ हेर्नुस् है, तपाईहरुलाई चाहिँ इस्यु कतिको गर्यो भन्दाखेरि 10,000 शेयर्स गर्यो। 10,000 शेयर्स गर्यो। कतिको दरको शेयर हो त? 10 रुपैयाँको शेयर हो। अब यो 10,000 शेयर भन्दा माथिको त कुरा आएन यहाँनिर, किनभने कतिवटा रिसिभ गर्दैछ भन्ने कुरा इम्पोर्टेन्ट है। अल मनीज वेयर ड्युली रिसिभ्ड, यी सबै यो 10,000 शेयरको कुरा हो। 10,000 शेयर इस्यु गरेको थियो, 10,000 शेयरहरू आयो भनेको। अब पैसा चाहिँ कसरी लिने भन्दाखेरि चरणबद्ध तरिकाले लिने। पैसा चाहिँ एप्लिकेसनमा ₹3 लिने, ₹3 है। अलॉटमेन्टमा ₹2 लिने, फर्स्ट कलमा पनि ₹2 लिने। अब सेकेन्ड एन्ड फाइनल कल है, सेकेन्ड एन्ड फाइनल कलमा चाहिँ ₹3 लिने। टोटल चाहिँ कति हुनु पर्यो त? 10। हेर्नुस् त, 3 2 5 2 7 7 3 ₹10 भयो। अब यो त हामीले कुन तरिकाले पैसा लिने भन्दाखेरि पहिला एप्लिकेसनमा ₹3 को दरले लिने, अनि त्यसपछि हामीले एप्लिकेसनबाट पैसा लिइसकेपछि शेयर जसलाई गर्छौं त्यसैलाई अलॉट गर्छौं हामी। त्यसकारण अलॉटमेन्टको ₹2, फर्स्ट कलको ₹2 र सेकेन्ड एन्ड फाइनल कलको चाहिँ ₹3 गरेर हामी ₹10 उठाउँछौं। अल अमाउन्ट्स वेयर ड्युली रिसिभ, यी सबै पैसाहरू चाहिँ रिसिभ भयो अरे। यी सबै भनेपछि कति रिसिभ पनि कति शेयर भयो त? त्यसो भए रिसिभ पनि 10,000 शेयर्स नै भयो। रिसिभ पनि हाम्रो कति भयो त? 10,000 शेयर्स नै भयो। एक्सेप्ट द फर्स्ट कल अन 1,500 शेयर्स। तर यो 1,500 शेयर्स को चाहिँ के उठेन अरे? पैसा उठेन अरे। यो 1,500 शेयर्स को चाहिँ कहाँनिर पैसा उठेन भन्दाखेरि यहाँनिर फर्स्ट कलमा उठेन है। फर्स्ट कलबाट पैसा उठेन। एन्ड सेकेन्ड एन्ड फाइनल कल मनी अन 1,000 शेयर्स। अब यो 1,000 शेयर को चाहिँ कहाँनिर पैसा उठेन त? सेकेन्ड एन्ड फाइनल कलबाट पैसा उठेन। The calls in arrear amount on 500 shares for the first call was received with second and final call. अब calls arrear को जुन 500 शेयर को कुरा गरिरहेछ, त्यो 500 शेयर को कुरा चाहिँ फर्स्ट कल was received, पहिलो कल चाहिँ रिसिभ गरियो अरे, with second and final call। फर्स्ट कल को र सेकेन्ड एन्ड फाइनल कल यो दुईटै कलमा चाहिँ 500 वटा शेयर को पैसा रिसिभ गरिसकेको छ भन्नु है।
रिसिभ भइसक्यो भन्नु। अब ध्यान दिनुस् है, पहिला हामी यसमा त केही टच छैन, यसमा पनि केही टच छैन, हामी गरिहाल्छौँ। अब यसको जर्नल एन्ट्रिज मैले डेबिट क्रेडिट मात्र छुटाएँ। अब फर एप्लिकेसनको भन्नुहोस् त बैंक अकाउन्ट डेबिट टु बैंक अकाउन्ट। अब कतिको दरले पैसा उठाउने त 10,000 सेयर इन्टु रेट भनिदिनुहोस् 3। बैंक अकाउन्ट डेबिट 30,000 टू शेयर एप्लीकेशन $30,000। अब नरेशन being शेयर एप्लीकेशन मनी रिसिप्ट, एप्लीकेशन मनी रिसिप्ट है। अब त्यसपछि शेयर एप्लीकेशन अकाउन्ट डेबिट टु शेयर क्यापिटल। यो कुनै बिना हिचकिचाहटले तपाईले गरिहाल्नुस्, यो सकिहाल्यो है, किनभने यसमा हाम्रो केही पनि छैन त्यस्तो। अब एप्लिकेसन र अलटमेन्टमा हाम्रो त्यस्तो केही पनि छैन, यो सुई गरिहाल्छौँ। अलटमेन्ट पनि गरिहाल्नुहोस्। अब पहिला ड्यू गर्नुहोस्, त्यसपछि रिसिभ गर्नुहोस्। अब फर शेयर अलटमेन्ट फर शेयर अलटमेन्ट पहिला ड्यू गर्नुहोस् अनि रिसिभ गर्नुहोस् है। शेयर अलटमेन्ट अकाउन्ट, शेयर अलटमेन्ट कतिको गर्ने, त्यही 10,000 को गर्ने। 10,000 इन्टु रेट 2 20,000 टू शेयर कैपिटल 20,000 being शेयर अलटमेन्ट गर्ने ड्यू। अब यसलाई रिसिभ गर्नुहोस्। रिसिभमा पनि कुनै समस्या छैन, त्यही रिसिभमा मात्र समस्या हुन्छ है तपाईहरुको। फर्स्ट एन्ड फाइनल कलमा पनि यही रिसिभको बेला, रिसिभ भनेको बैंकको बेला है, बैंकमा मात्र इफेक्ट हुन्छ है। अब बैंक अकाउन्ट डेबिट, यसको कुनै समस्या भएन, 20,000 भएको टु शेयर अलटमेन्ट $20,000 being शेयर अलटमेन्ट मनी रिसिप्ट। being शेयर अलटमेन्ट मनी रिसिप्ट। र यति गरिसकेपछि अब हामी सरसर्ती केमा जान्छौं त, फर्स्ट कलमा जान्छौं अनि सेकेन्ड एन्ड फाइनल कलमा जान्छौं। एउटा कुरा तपाईहरु के बुझ्नुस् भने, त्यो जुन दिएको छ त्यहाँनिर 1500 शेयर्स को पैसा उठेन भन्यो फर्स्ट कलबाट है, अनि सेकेन्ड एन्ड फाइनल कल को 1000 शेयर्स को चाहिँ सेकेन्ड एन्ड फाइनल कलबाट पैसा उठेन, अनि 500 वटा शेयर को चाहिँ हामीले फर्स्ट एन्ड फाइनल कलबाट पैसा लिइसकेका छ भनौं त क्वेशनले।
The calls in area amount of rupees 500 shares for the first call was received with the second hand call. Calls in area को जुन 500 वटा शेयर छ त्यो चाहिँ फर्स्ट एन्ड फाइनल कलबाट रिसिभ भइसक्यो भन्ने कुरा भनिरहेछ है। र तपाईहरुलाई अब सबैभन्दा सजिलो तरिकाबाट हामी कसरी बुझौं भने यसको फर्स्ट कलको र सेकेन्ड एन्ड फाइनल कलको हामी पहिला ड्यू चाहिँ बनाऊ। फर फर्स्ट कल पहिला ड्यू बनाउनुस् त। फर्स्ट कल अकाउंट डेबिट टू शेयर कैपिटल। अब यहाँनिर मैले ठाउँ छोडेर नि यहाँनिर गरे ल फर सेकेन्ड एन्ड फाइनल कल। यहाँनिर चाहिँ के भयो भन्दाखेरि सेकेन्ड एन्ड फाइनल कल अकाउंट डेबिट टू शेयर कैपिटल। अब ड्यू हो नि त यो चाहिँ के हो त मनी ड्यू हो। फर्स्ट एन्ड फाइनल कल मनी फर्स्ट कल है फर्स्ट एन्ड फाइनल हैन फर्स्ट कल मनी ड्यू। यहाँ पनि के लेखिदिनुहोस् पेइङ सेकेन्ड एन्ड फाइनल कल मनी ड्यू। अब तपाईहरु के कुरा बुझ्नुस् भने अब रिसिप्ट चाहिँ हाम्रो यति नै शेयर्स हो त्यसकारण त्यसैको रेटले गर्छौं है। नउठेको पैसा हामीले कलेक्सनको टाइममा मात्र डिफरेन्ट पर्ने हो। जुन हामी पैसा सङ्कलन गर्छौं पैसा सङ्कलन भनेको बैंक अकाउन्टलाई जति बेला हामी डेबिट गर्छौं त्यही बेला मात्र त्यसको इफेक्ट पर्ने हो। भनेपछि अहिले चाहिँ इफेक्ट परेन। अब यो 10,000 इन्टु 2 नै गर्यो हामी है। यहाँनिर कति छ त 10,000 इन्टु 3 नै गर्यो 20,000 20,000 यहाँनिर 30,000 30,000 है। अब यसको पैसा रिसिभ गर्दाखेरि सबैभन्दा इम्पोर्टेन्ट है। अब यहाँ रिसिभ कतिको भयो त 1500 शेयर्सको चाहिँ पैसा हामीले फर्स्ट कलबाट रिसिभ गरेनौं। त रिसिभ गरेनौं भने बैंक अकाउन्ट यहाँ हेर्नुस् है बैंक अकाउन्ट डेबिट त बैंक अकाउन्टमा हामी यहाँ हेर्नुस् त यहाँ पैसा लेखौं बैंक अकाउन्ट हामीले पाउनुपर्ने पैसा त यतिको दरले हो 10,000 इन्टु 2 को दरले। तर 1500 वटा शेयरको चाहिँ हामीले फर्स्ट कलबाट पैसा पाएनौं। 1500 इन्टु 2 कति भयो 3000 20,000 माइनस 3000 17,000। अब 2 यहाँ हेर्नुस् है बैंक अकाउन्ट डेबिट टु फर्स्ट कल भयो टु फर्स्ट कल। अब फर्स्ट कलको पैसा कति छ त हेर्नुस् त यहाँनिर 20,000 छ। अब यो जुन पैसा उठेन जुन हामीले पैसा पाएनौं त्यो पैसालाई हामी यहाँ के लेख्यौं त एडजस्टमा कल्स इन एरियर अकाउन्ट डेबिट है। अब यो पनि डेबिट भयो। यसलाई कल्स इन एरियर कतिको हिसाबले हुन्छ त 1500 इन्टु 2 3000। अथवा तपाईले के पनि बुझ्नुस् भने यो र यसको ब्यालेन्सिङ फिगर है ब्यालेन्सिङ फिगर चाहिँ यहाँनिर लेखे पनि भयो। तपाईहरु त्यसरी बुझे पनि भयो।
यसलाई हामी के लेखिदिन्छौँ, being first call money received, being first call money received except कतिवटा सेयरको चाहिँ हामीले रिसिभ गरेनौँ त 1500 सेयर्स, 1500 सेयर्स at ₹2 each भने पनि भयो। हामीले 1500 सेयरको जुन पैसा पाएनौँ त्यो पैसाको इफेक्ट चाहिँ कहाँ पर्यो भन्दाखेरि हामीले ड्यूमा इफेक्ट परेन। ड्यूमा चाहिँ जति उठाउनु पर्ने त्यति नै हो। त पैसा नपाएको कुरा चाहिँ पैसा हामीले त थोरै रिसिभ गर्ने भयो नि त। थोरै रिसिभ गर्ने भने क्यास कलेक्सनमा चाहिँ हामीले थोरै देखाउनु पर्यो। त थोरै चाहिँ कतिले थोरै देखाउनु पर्यो भन्दाखेरि 1500 × 2 ले चाहिँ थोरै देखाउनु पर्यो, माइनस गर्नु पर्यो। त्यसकारण 20000 चाहिँ हामीले उठाउनु पर्ने थियो, तर उठो कति भन्दाखेरि 1500 सेयरको दाम उठेन, त्यसकारण हामीले 17000 मात्र उठायौँ। अब 17000 उठायौँ, तर फर्स्ट कलबाट उठाउनु पर्ने कति थियो त 20000 थियो। 3000 चाहिँ हाम्रो उठेन, जसलाई हामी कलसिन एरियर भन्यौँ। डेबिट साइडमा हामीले कलसिन एरियर पनि लेख्यौँ। सेम प्रोसेस, यही प्रोसेस यहाँनिर एप्लाई हुन्छ है। अब फेरि अब यहाँनिर चाहिँ यो 1000 सेयरको हुन्छ सेम यसैबाट। यहाँ हेर्नुहोस् त, ल यो गरिसक्नु भएको छ भने म यही गरिदिन्छु ताकि सजिलो हुन्छ। अब तपाईँहरूले के कुरा बुझ्नुहोस् भने सेकेन्ड कलको त हामीले पैसा कति उठाउनु पर्ने भन्दाखेरि सेकेन्ड एन्ड फाइनल कलको चाहिँ हामीले यही हो 10000 का नै हो। 10000 × 3 को दरले पैसा उठाउनु पर्यो, 30000 रुपैयाँ उठाउनु पर्यो। अनि हामीले के सोचेको थियौँ, यतिकै नै मालिक बनाइदिने हो भन्ने सोचेको थियौँ। 30000 अनि सेयर क्यापिटल पनि 30000 भयो। यो सक्यो कुरा है। अब यति कुरा सकिएपछि यो 1000 सेयर्सको चाहिँ पैसा उठेन। कहाँनिर उठेन भन्दाखेरि सेकेन्ड एन्ड फाइनल कलमा पैसा उठेन। त यो 1000 को यो हामीले कलेक्ट गरेनौँ, नो कलेक्सन है, यो नो कलेक्सन। यो हामीले के गर्यौँ त पैसा उठाएनौँ, कलेक्सन भएन। कलेक्सन भएन भनेपछि हाम्रो ब्याङ्क हामीले यहाँबाट जति पैसा उठाउनु पर्ने थियो त्यति उठेन। त त्यसो भए हामी के लेख्छौँ, ब्याङ्क एकाउन्टमा अब कति उठ्छ त त्यसो भए उठाउनु पर्ने चाहिँ 10000 × 3 30000 उठाउनु पर्ने। तर यो 1000 सेयर्सको चाहिँ के भयो भन्दाखेरि 1000 सेयर्सको चाहिँ पैसा उठेन। सेयर छ 500 × 2। यो पनि कलिन एरियर हामीले क्याल्कुलेसन गरिसकेका छौँ। अब 30000 हामीले के गर्नुपर्ने हो त उठाउनु पर्ने। 1000 सेयर्सको चाहिँ पैसा उठेन भन्नु, यो कलसिन एरियर भइहाल्यो। तर यो 500 वटा सेयरको चाहिँ यो फर्स्ट एन्ड फाइनल कलको 500 वटा कलसिन एरियरको एमाउन्ट रिसिभ गर्नु पर्यो भन्दैछ। रिसिभ गर्यौँ भन्दैछ है। यो 500 सेयर्सको रिसिभ गर्यौँ। अब अघि फर्स्ट कलको बनाइसक्यो, सेकेन्ड कलको बनाउँदैछौँ भनेपछि रिसिभ गर्नु पर्यो भनेपछि यो पैसा यहाँनिर थप्ने। रिसिभ गर्नु पर्यो भनेपछि यो पैसा पनि थप्यो। गर्दा हाम्रो कति भयो भन्दाखेरि 1000 भयो। टु डेबिट 28000। अब यसलाई अर्कै तरिकाबाट बुझ्दा पनि हुन्छ तपाईहरुले। टु सेकेन्ड एन्ड फाइनल कल, सेकेन्ड एन्ड फाइनल कल, फाइनल कल एकाउन्ट। अब फर्स्ट एन्ड फाइनल सेकेन्ड एन्ड फाइनल कलको कति छ त 30000 हो नि त है। 30000 यहाँसम्म केही कन्फ्युजन छ? अब यो माइनस गरेको पैसालाई यहाँनिर 1000 सेयर 3 रुपैयाँको दरले जुन घटायो यो चाहिँ कल्स इन एरियर भयो। यसलाई हामी यहाँनिर लेखिहाल्यौँ, कल्स इन एरियर 1000 × 3, 1000 × 3 गर्दाखेरि 3000। यहाँ हेर्नुहोस् है। अब यहाँ हेर्नुहोस् 28 र 3 ले 31 भयो, यहाँनिर 30 भयो। 2 कल्स इन एरियर यो चाहिँ 500 × 2 भयो।
तपाईँहरूले यसरी बुझ्नुहोस् है, यो ब्याङ्कमा हामीले ब्याङ्कको पैसा जुन माइनस गऱ्यौँ त्यो माइनस गरेकोलाई हामी डेबिट साइडमा लेख्यौँ। के लेख्यौँ? कल्स इन एरियर भनेर लेख्यौँ। अब जुन पैसा रिसिभ गर्यो 500 कल्स इन एरियर त रिसिभ भयो भन्दैछ नि त 500 कल्स रिसिभ भयो भनेपछि अब माइनस गर्दा डेबिटमा लेख्यो भने प्लस गर्दा कहाँनिर लेख्ने त? क्रेडिटमा लेख्ने। त्यसो गर्दा यहाँ हेर्नुहोस् है, सिधा सिधी तपाईँको आफै एडजस्टमेन्ट मिलिहाल्छ। 28,000 यहाँ 3,000 लेख्नुभयो, यहाँ 1,000, यहाँ 30,000, यो 30,000 भनेको यसको उठाउनु पर्ने थियो 30,000। अब यो 28 र 3 ले 31 भयो, 30 र 1 ले 31 भयो, यो तपाईँको भयो। यहाँनिर अब न्यारेसन लेखिदिनुहोस्, being money received on second and final call except 1,000 shares। तपाईँहरू के पनि नझुकिनु होला। अहिलेसम्म तपाईँलाई कन्फ्युजन यही पोइन्टमा आउन सक्छ। यो पोइन्टमा कन्फ्युजन किन आउन सक्छ भन्दाखेरि सुरुमा हामीले 1500 सेयर्स चाहिँ फर्स्ट कलमा तिरेन भन्यौँ। त ब्याङ्क गर्दाखेरि फर्स्ट कलको ब्याङ्क गर्नु बित्तिकै हामीले यो 1500 सेयर्सको पैसा चाहिँ के गरिहाल्नु पर्यो? माइनस गरिहाल्नु पर्यो। ब्याङ्क गर्दाखेरि यो फर्स्ट कलबाट घटाइहाल्नु पर्यो। अब 1000 सेयर्सको पनि सेकेन्ड एन्ड फाइनल कलबाट ब्याङ्क गर्नु बित्तिकै हामीले यो माइनस गर्ने हो। यति कुरा त तपाईँलाई क्लियर भयो। तर 500 सेयर्स यो जुन कल्स इन एरियर भएको थियो 500 सेयर्स त्यो चाहिँ सेकेन्ड एन्ड फाइनल कलमा रिसिभ भयो भन्दैछ नि त। रिसिभ भन्नु नि त, यो के भन्नु त? कल्स इन एरियर रिसिभ भन्नु। कल्स इन एरियर रिसिभ भन्नु। रिसिभ भनेको कारणले यसलाई के गर्नु पर्यो त? प्लस गर्नु पर्यो। यहाँनिर कुरो बुझ्नुभयो नि। अब अर्को कुरो तपाईँ के बुझ्नुहोस् भने माइनस गरेकोलाई कल्स इन एरियर भनेर डेबिटमा लेख्नुहोस् है, डेबिटमा लेख्नुहोस्। अनि प्लसमा आयो भने त्यसलाई क्रेडिटमा लेख्नुहोस्। माइनसमा आयो डेबिटमा लेख्नुहोस्, प्लसमा आयो क्रेडिटमा लेख्नुहोस्। अथवा तपाईँहरू यसरी पनि बुझ्न सक्नुहुन्छ, यो तपाईँलाई यो त बुझिसक्नु नै भएको छ। अनि सेकेन्ड एन्ड फाइनल कलको हामी माथिको हेरेर लेख्छौँ 30,000 अनि 1,000 त ब्यालेन्सिङ गर्नुपर्ने रहेछ नि त। ब्यालेन्सिङ यहाँ ब्यालेन्सिङ गर्दा कल्स इन एरियर लेखेको थियो भने यहाँ पनि ब्यालेन्सिङ फिगर गर्दाखेरि कल्स इन एरियर नै लेख्नुहोस्। बिङ मनी रिसिभड अन सेकेन्ड एन्ड फाइनल कल एक्सेप्ट 1000 सेयर्स। र तपाईँहरूले यही यसैलाई निरन्तर गर्नु होला। र यस्तै प्रकारका प्रश्नहरू पनि एक्जाममा धेरै सोधिने हुनाले तपाईँहरूले यो गरिसकेपछि मात्र हामी प्रोरटामा जान्छौँ। हाम्रो यो सेयर्सको पार्ट कन्टिन्यू नै रहने भयो। र आजलाई यति नै।